नमस्कार मित्र, यहाँहरूलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, म आज तपाईहरुलाई टिकटकमा आएको प्रब्लम, जन्ममिति, बर्थडेको प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर म तपाईहरुलाई सिकाउन जाँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। यहाँ हेर्नुहोला, हामीले टिकटकमा ओपन गर्यौं र टिकटकलाई ओपन गरिसकेपछि हामीले जब टिकटक अकाउन्ट क्रिएट गर्न जान्छौं त्यति बेला हामीलाई बर्थडेमा प्रब्लम आउँछ र बर्थडेमा समस्या देखाउँछ, जन्ममिति मिल्दैन र त्यो जन्ममिति हामीले कसरी मिलाउने भनेर म देखाउँदैछु। यसरी टिकटकलाई ओपन गरिसकेपछि यहाँबाट तपाईहरुले एउटा अप्सन छान्नु होला। यो मैले युज फोन नम्बर र इमेल भन्ने अप्सनलाई क्लिक गरेँ। त्यसपछि यहाँ जन्ममिति राख्ने अप्सन आउँछ। त्यो जन्ममिति राख्ने अप्सन आइसकेपछि अब यहाँबाट हामीले जन्ममिति मिलाउनु पर्ने हुन्छ। यहाँबाट मैले जन्ममिति मिलाउँदै छु। यसरी यहाँ हेर्नु होला, म यहाँ जन्ममिति मिलाउँछु, त्यसपछि नेक्स्ट गर्छु। तपाईहरुले पनि जन्ममिति मिलाउनु होला, त्यसपछि नेक्स्ट गर्नु होला। यहाँ म तपाईहरुलाई देखाउँदै छु। यहाँलाई यसरी जन्ममिति मिलाउने अप्सन आउँछ, दिन, महिना अनि साल। यसरी आफ्नो सही जन्ममिति यहाँ राख्नु होला। यसरी राखिसकेपछि अब हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ एउटा प्रब्लम यहाँ एउटा नेक्स्ट गर्ने बित्तिकै यु आर नट इलिजिबल फर टिकटक अकाउन्ट भनेर यसरी प्रब्लम देखाउँछ। तपाईहरुले यहाँ जन्ममिति मिल्दैन। यो प्रब्लमलाई म तपाईहरुलाई सल्भ गर्न सिकाउँदै छु। यसरी अब यो प्रब्लम आउँछ। यहाँ हेर्नुलाई फेरि पनि प्रब्लम आएको छ, यो जन्ममिति मिलेन र अब यसको लागि हामी ब्याक जाउँ। ब्याक गइसकेपछि म तपाईहरुलाई देखाउँदैछु। ब्याक जानु होला। ब्याक गएर तपाईहरुले फेरि पनि एकचोटी जन्ममिति मिलाउनु होला। यसपालि जन्ममिति तपाईहरुले के राख्नु भने तपाईले 18 वर्ष अथवा 20 वर्ष भन्दा माथिको जन्ममिति राख्नु होला। ब्याक जाउँ। ब्याक गएर फेरि पनि युज फोन नम्बर र इमेल भन्ने अप्सनमा जानु होला। त्यसपछि तपाईले जन्ममिति चाहिँ कहिलेकाहीँ कम भयो, 20 वर्ष मुनि अथवा 18 वर्ष मुनिको भयो भने पनि यो मिल्दैन। त्यही भएर तपाईले फेरि जन्ममिति मिलाउँदाखेरि 18 वर्ष भन्दा उँभोको राख्नु होला। तपाईले यसरी जन्ममिति मिलाउँदा सालले तपाईहरुको 18 वर्ष भन्दा उँभोको राख्नु होला। त्यसपछि पनि प्रब्लम आयो भने म तपाईहरुलाई देखाउँछु कसरी सल्भ गर्ने भनेर। यहाँ हेर्नुहोला, मैले यसरी फेरि पनि त्यस्तो भइसकेपछि तपाईले स्क्रिनशट गर्नु होला। यहाँ हेर्नुहोला, तपाईहरुलाई अब त्यो प्रब्लम देखाउँछ माथि, यु आर नट इलिजिबल भनेर। यहाँ हेर्नुहोला, यो नट इलिजिबल भन्ने अप्सन यसरी देखाइसकेपछि त्यसलाई स्क्रिनशट लिनु होला। स्क्रिनशट लिइसकेपछि अब तपाईहरु ब्याक जानु होला। त्यहाँबाट तपाईहरुको त्यो प्रब्लम देखाइसकेपछि यो नट इलिजिबल भनेर देखाउँछ। त्यसपछि तपाईहरु ब्याक जानु होला। ब्याक गइसकेपछि यहाँ माथितिर देख्न सक्नुहुनेछ हेल्पको अप्सन। यो हेल्पको अप्सनमा जानु होला। त्यो हेल्पको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ सबभन्दा तलतिर अदर्स भन्ने अप्सन छ। त्यो अदर भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यो अदर भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनेरि यस नो भनेर यो दुईटा अप्सन छ। यो दुईटा अप्सनमा क्लिक नगरे हुन्छ। तपाईहरुले केही पनि नगर्नु होला। तलतिर तपाईहरुले अर्को एउटा अप्सन देख्न सक्नुहुनेछ। यहाँनेरि यो दुईटा अप्सनमा केही पनि नगर्नु होला। तलतिर तपाईहरुले नीड मोर हेल्प्स भन्ने अप्सनमा क्लिक गरिदिनु होला। नीड मोर हेल्प भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनेरि देख्न सक्नुहुन्छ टेल योर फिडब्याक भनेको छ। अब हाम्रो समस्या यहाँनेरि हामीले लेख्नु पर्ने हुन्छ। यहाँ माथितिर यो ठाउँमा क्लिक गर्नु, यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँनेरि आफ्नो समस्या लेख्नु पर्ने हुन्छ। यहाँ होला, आई कान्ट साइन अप, आई कान्ट साइन अप। यसरी आई कान्ट साइन अप भनेर लेख्नु होला। त्यसपछि प्लिज सल्भ दिस प्रब्लम, आई कान्ट साइन अप, प्लिज सल्भ दिस प्रब्लम भनेर लेख्नु होला। त्यसपछि यहाँनेरि यो लेखिसकेपछि तपाईले यहाँनेरि साइडमा देख्न सक्नुहुन्छ इमेज चुज गर्ने अप्सन। यो ठाउँमा क्लिक गर्नु होला। यो ठाउँमा क्लिक गरिसकेपछि अघि हामीले स्क्रिनशट लिएका थियौँ, यहाँ एलाउ गरिदिनु होला। त्यसपछि हामीले अघि लिएको स्क्रिनशटलाई यहाँबाट क्लिक गर्नु होला। त्यो स्क्रिनशट सिलेक्ट हुन्छ। त्यसपछि यो ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि यहाँ इमेज सिलेक्ट भइसकेको छ, हाम्रो प्रब्लम जुन देखाएको थियो। त्यसपछि यो रिपोर्टको अप्सनमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि हाम्रो जुन स्क्रिनशटको साथमा हामीले लेखेको जुन आई कान्ट साइन अप, प्लिज सल्भ दिस प्रब्लम भन्ने जुन लेखेको थियो त्यो गइसकेको छ। अब त्यो प्रब्लमको बारेमा रिपोर्ट गइसकेको छ। त्यो रिपोर्ट गइसकेपछि तपाईले 3 घण्टा जति वेट गर्नु होला। 3 घण्टा जति वेट गरिसकेपछि फेरि तपाईले ट्राई गर्नु होला। 3 घण्टा वेट गरेर तपाईले फेरि पनि ट्राई गर्नुभयो भने त्यो प्रब्लम सल्भ हुनेछ। त्यो प्रब्लम चाहिँ तपाईहरुको सल्भ भएर जानेछ। 3 घण्टापछि फेरि पनि तपाईले ट्राई गर्नु होला। त्यसरी नै आफ्नो जन्ममिति मिलाउनु होला। केही पनि नगर्नु होला। त्यसपछि ब्याक गर्दै जानु होला। तपाईले यहाँनेरिबाट फिडब्याकहरु पनि दिन चाहनुहुन्छ, त्यति रिपोर्ट गरिसकेपछि तपाईले यहाँबाट सिधै ब्याक गर्न जान सक्नुहुनेछ। ब्याक गरिसकेपछि तपाईले ब्याक गरेर जानु होला। ब्याक गरेर गइसकेपछि अब तपाईले 3 घण्टा पुगिसकेपछि फेरि पनि त्यो ठाउँमा गएर क्लिक गरेर चाहिँ तपाईहरुले आफ्नो जन्ममिति राखिहेर्नु होला। जुन जन्ममिति पहिला राख्नु भएको थियो त्यो जन्ममिति राखेर चाहिँ फेरि ट्राई गर्नु होला। ट्राई गर्दाखेरि तपाईहरुको जुन अघिको प्रब्लम देखाएको थियो, सरी
यु आर नट एलिजिबल फर दिस टिकटक एकाउन्ट भनेर जुन प्रब्लम आएको थियो त्यो प्रब्लम चाहिँ सल्भ हुनेछ। अथवा सल्भ भएन भने तपाईँहरूलाई टिकटकले मेसेज पठाउनेछ के भएर चाहिँ तपाईँहरूको जन्ममिति मिलिरहेको छैन, के प्रब्लम हो भनेर त्यो प्रब्लमको बारेमा जानकारी दिनेछ। यसरी तपाईँहरूले फेरि पनि यस्तै तरिकाले चाहिँ तपाईँले त्यो प्रब्लम रिपोर्ट गरिसकेपछि तपाईँले 3 घन्टापछि फेरि गएर ट्राई गर्न सक्नुहुनेछ। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु। र तपाईँहरू मलाई अरू केही समस्या छ भने डाइरेक्ट इन्स्टाग्राममा जोडिएर इन्स्टाग्राममा तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्रामको आइडी यहाँ मैले राखिदिएको छु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।